त्यो बिरालो त्यहाँ फसिरहेछ तपाईँले देख्नुभयो म जुम गरेर देखाउँछु है फस्या हो कि बदमास गर्नलाई जम गर्नलाई हो त्यहाँबाट ए यो त्यहाँबाट हम्फाल्यो भने त मर्छ होला यार हेरौँ है के गर्दो रहेछ ए फालेन सकेन बिचरा कसको रहेछ यो कसको बिरालो रहेछ फस्या हो कि के हो यो